नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रचण्ड नेपाललाई ओलीको व्यङ्ग्य, रत्न पार्कमा शिशिमा औषधि बेच्नेले पनि त्यति मान्छे जम्मा पार्न सक्छ। संसद विघटन केपी ओलीको साहसिक कदम भएको गृहमन्त्री बादलको दाबी। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहद्वारा 1 महिनाभन्दा बढी अवधिको दोस्रो चरणको आन्दोलन घोषणा। प्रतिनिधि सभा विघटन विरुद्धको सङ्घर्षका कार्यक्रम केन्द्रदेखि वडा तहसम्म हुने। सरकारी संयन्त्र मार्फत नेपाली श्रमिकहरू जापान रोजगारीमा जान पाउने गरी नेपाल जापान बीच श्रम समझदारी भएको 2 वर्ष। कामदारको मागपत्र ल्याउन असहज हुने देखिएसँगै तेस्रो संयन्त्र राख्ने सरकारको तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमै पहिलो पटक रक्षा खर्चबारे राष्ट्रपतिको भिटोलाई संसदले उल्ट्यायो। नयाँ पारित $740 अर्ब विधेयकले आउँदो वर्षको रक्षा नीतिका लागि खर्च जुटाउने। र दाङ लमही स्थित देउखुरीमा जारी प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 फाइनलमा। अब प्रदेश 1ले उपाधिका लागि एपीएफसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहलाई व्यङ्ग्य गर्दै रत्न पार्कमा शिशिमा औषधि बेच्नेले पनि त्यति मान्छे जम्मा पार्न सक्ने बताएका छन्। काठमाडौँमा आफू निकट नेता कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले रत्न पार्कमा पेट दुखेको, कमर दुखेको भनेर शिशिमा औषधि बेच्नेको भन्दा कम मान्छे सडकमा उतारेको बताएका हुन्। अलिअलि त शिशिमा औषधि राखेर बेच्ने मान्छेले रत्न पार्कमा मान्छे जम्मा पार्छ, त्योभन्दा धेरै मान्छे छैनन्। पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, पिनास परेको भन्ने जस्तै उहाँहरूको हालत हो। ओलीले व्यङ्ग्य गर्दै भने, किनभने उहाँमा राजनीति छैन, उहाँहरूको एजेन्डा देश होइन, उहाँको एजेन्डा जनता होइन, उहाँको एजेन्डा लोकतन्त्र होइन, उहाँको एजेन्डा संविधान संशोधन र संविधानको रक्षा पनि होइन। संविधान संशोधन गरेर नक्सा छापेकोमा प्रचण्ड नेपाललाई धेरै पीडा र छटपटी भएको बताउँदै ओलीले देश विकासमा हुँदा समेत उत्तिकै छटपटाहट भएको आरोप लगाएका छन्। समाजलाई सचेत बनाउँदै, सङ्गठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हल नचल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईँहरूलाई थाहा छ। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। 2टा नट बल्टु फेर्दाखेरि गाडी आउँछ। हामीले फेरेको पनि होइन, आफै फुक्ले नट बल्टु। खिया लागेका 2टा नट बल्टु फुक्लिया थियो पार्टी। ओलीले प्रचण्ड नेपाल पक्षले चुनाव चिन्ह माग्न निर्वाचन आयोग गएको भन्दै त्यसलाई बर्मजियाको बुढाको पेडा पसलको संज्ञा दिएका छन्। आफ्नो जमिन मेरो हो भन्दै निवेदन दिइराख्नु नपर्ने भन्दै आफूहरू विधि सम्मत हिसाबले अघि बढेको प्रधानमन्त्री ओलीको दाबी छ। यसैगरी गृहमन्त्री रामबहादुर थापा बादलले केपी शर्मा ओलीको संसद विघटनको कदम राजनैतिक कुलाई रोक्ने साहसिक कदम भएको टिप्पणी गरेका छन्। काठमाडौँको प्रज्ञा भवनमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै गृहमन्त्री बादलले अहिले प्रतिगामी जस्तो देखिए पनि यो सही कदम भएको बताएका हुन्। यो विवाद अहिले अदालतमा पुगेको छ। संवैधानिक थियो कि अग्रगामी हो कि प्रतिगामी हो भन्ने अदालतले फैसला गर्छ। बादलले भने, यो अग्रगामी कदम नै हो, भविष्यमा यसलाई सही थियो भन्ने प्रमाणित हुनेछ। अदालतले पनि यही पक्षमा फैसला दिनेछ। यो बाह्य रूपमा प्रतिगमनको कदम देखिए पनि त्यस्तो नभएको दाबी उनले गरेका छन्। बादलले प्रधानमन्त्री, अध्यक्ष र राष्ट्रपति पदको लोलुपताका कारण पार्टी विभाजन भएको पनि बताएका छन्। उनले प्रचण्ड नेपाल पक्षले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कृत्रिम आरोप लगाएको पनि दाबी गरेका छन्। यस्तै उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवादको मुख्य कारण पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल भएको आरोप लगाएका छन्। महाधिवेशनबाट आएको प्रधानमन्त्री र संसदीय दलको नेतालाई बीचमै हटाउन खोज्नु गलत भएको उनले बताए। उनले यसको पहिलेदेखि नै योजना भएको र अहिले आएर प्रकट भएको बताएका छन्। शहरी विकास मन्त्री प्रभु शाह चढेको गाडीको ठक्करबाट सर्लाहीमा 1 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गको हरिओनमा मन्त्री शाह सवार ना 1Z3842 को गाडीले ठक्कर दिँदा लालबन्दी नगरपालिका वडा नम्बर 8 चन्द्रपुर घर भएका 35 वर्षीय बच्चु तामाङ घाइते भएका हुन्। पैदल यात्रु तामाङको कम्मर र खुट्टामा चोट लागेको छ।
तामाङको स्थानीय स्वाभिमान अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। तामाङलाई मन्त्री शाहको गाडीले ठक्कर दिएको सर्लाहीका प्रहरी कार्यालयले जनाएको छ। ठक्कर दिएर मन्त्रीको गाडी हिँडेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीले भनेको छ अहिले स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। पार्टी केन्द्रीय कार्यालय प्रेस डाँडामा पत्रकार सम्मेलन गरी माघ 23 सम्मका लागि विरोधका कार्यक्रम घोषणा गरिएको हो। प्रतिनिधि सभा विघटन विरुद्धको सङ्घर्षका कार्यक्रम केन्द्रदेखि वडा तहसम्म हुने प्रवक्ता नारायण काजी श्रेष्ठले जनाएका छन्। दोस्रो चरणको सङ्घर्षका कार्यक्रम सोमबारबाट सुरु भई माघ 23 मा सकिने भएको छ। विरोध प्रदर्शन वडा, गाउँपालिका, नगरपालिका, जिल्ला, प्रदेश, केन्द्र सबै तहमा गरिने भएको छ। असंवैधानिक रूपमा विघटन गरेको प्रतिनिधि सभालाई सुचारू नबनाउँदासम्म र त्यसले सिर्जना गरेको प्रतिगमनको खतरालाई निस्तेज नपार्दासम्म जारी रहनेछ। त्यसैले यो आम जनतालाई सुसूचित गर्ने र सङ्घर्षमा उतार्ने र व्यापक जनदबाव सृष्टि गर्ने कार्यक्रमको रूपमा आएको छ र घटनाक्रमको विकास सँगसँगै जनतालाई आन्दोलित गर्दै जुन प्रकारका सङ्घर्षका रूपहरू हामीले दिनुपर्छ त्यो हामी पछिल्लो दिनहरूमा दिनेछौँ। तर हाम्रो आन्दोलनको कार्यक्रम पूर्ण शान्तिपूर्ण हुनेछ। नेकपाले पुस 30 मा देशभरका सबै वडा, माघ 5 गते सबै पालिकाहरूमा विरोध प्रदर्शन र सभा गर्ने भएको छ। माघ 16 गते 5 वटा प्रदेशमा प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा विरोध प्रदर्शन र सभा गरिने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। माघ 17 गते प्रदेश 2 मा विरोध प्रदर्शन र सभा गरिने भएको छ। दोस्रो चरणको आन्दोलनको अन्तिम दिन माघ 23 गते केन्द्रीय राजधानीमा विरोध प्रदर्शन र सभा हुने भएको छ। बुलिस ट्रेन्डमा रहेको दोस्रो बजारमा समायोजनपछि सस्तिएको मूल्यमा सेयर किन्नेको होडबाजी सुरु भएको छ। सिभिल बैंक बाहेक सम्पूर्ण सूचीकृत वाणिज्य बैंकहरूले लाभांश घोषणा गरिसकेका छन्। कतिपयले लाभांश वितरण गरिसके, अर्कोतर्फ नेपाल इन्भेस्टमेन्ट बैंकको बाहेक सबैको बुक क्लोज भइसकेको छ। दोस्रो बजारमा सबैभन्दा धेरै महँगा वाणिज्य बैंकको सेयर घट्ने दाउमा रहेका लगानीकर्ताले मौका छपेका हुन्। नोबेल बैंक, एभरेस्ट बैंक, स्ट्यान्डर्ड चार्टर्ड, हिमालयन एनएमबी र नेपाल एसबिआई बैंकको सस्तिएको मूल्यमा सेयर किन्ने होडबाजी जस्तै देखिएको छ। यी वाणिज्य बैंकको सेयर मूल्य बढ्न थालेपछि अत्याधिक मात्रामा बढ्छन्। नेप्से सूचक 2100 पुग्नै लाग्दा पनि वाणिज्य बैंकहरूको सेयर मूल्यमा खासै सुधार देखिँदैन। एक वर्ष अवधिमा 1000 अङ्कको हाराहारीमा रहेको वाणिज्य बैंकको सूचक 1500 पुगेको छ, जबकि नेप्से सूचक एक वर्ष अवधिमा 1100 को अङ्कबाट 2100 अङ्क पुग्न लागिसक्यो। त्यसैले गर्दा लगानीकर्ता वाणिज्य बैंकको सेयरमा दाउ खोजेर बसिरहेका छन्। पछिल्लो समय दोस्रो बजार 2 वटा बिन्दुको रेन्जमा चलिरहेको बजार विश्लेषक अरुण लामा बताउँछन्। उनका अनुसार दोस्रो बजार माथिल्लो बिन्दु 2100 र तल्लो बिन्दु 1930 को रेन्जमा चलिरहेको छ। बजारले जुन बिन्दुलाई तोडेर अगाडि जान्छ त्यही दिशामा अगाडि बढ्ने लामाको विश्लेषण छ। यस साताको कारोबारलाई हेर्दा बजारले 2100 को बिन्दुलाई तोड्न खोजेको थियो, तर तल नै बस्यो। अहिलेसम्म लगातार 4 पटक 2100 को लाइनलाई तोड्न खोजिसके पनि सकेको छैन। प्राविधिक विश्लेषकहरूका अनुसार यदि बजारले एउटा बिन्दुलाई तोड्न लगातार प्रयास गर्दा पनि सकेन भने उल्टो दिशामा जान्छ भन्ने सिद्धान्त रहेको छ। सरकारी संयन्त्र मार्फत नेपाली श्रमिकहरू जापान रोजगारीमा जान पाउने गरी नेपाल जापानबीच श्रम समझदारी भएको 2 वर्ष बित्न लाग्दा पनि अझै कामदार भर्ना प्रक्रियाको टुङ्गो लाग्न भने सकेको छैन। जापान रोजगारीको टुङ्गो लाग्न नसक्दा काम पारिश्रमिक तथा सेवा सुविधाका हिसाबले समेत नेपाली श्रमिकका लागि आकर्षक गन्तव्य मुलुक जापान रोजगारीको यति बेला ओझेलमा परेको छ। समझदारी गरेको लामो समयसम्म पनि सरकारी संयन्त्र मार्फत कामदार भर्ना प्रक्रियाको टुङ्गो लाग्न नसकेपछि सरकारले अब छुट्टै कार्यविधि बनाएर जापानबाट कामदारको माग ल्याउने सन्दर्भमा तेस्रो संयन्त्र समेत राख्ने तयारी गरेको छ। सरकारी संयन्त्र मार्फत जापानबाट कामदारको मागपत्र ल्याउन असहज हुने देखिएसँगै त्यसको विकल्पमा तेस्रो संयन्त्र राख्ने तयारी गरिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तोइम रायाले जानकारी दिएका छन्। जापानको श्रम बजारको माग अनुसार नेपाली कामदार आपूर्ति गर्न सहज होस् भनेर सहयोगी रूपमा तेस्रो संयन्त्र राख्ने नीति अघि सारिएको मन्त्रालयका सचिव तोइम रायाले जानकारी दिए। जापानी श्रम बजारको माग ल्याउन तेस्रो संयन्त्रको आवश्यकता महसुस गरी नेपालबाट निर्दिष्ट सिपयुक्त कामदार जापान रोजगारीमा पठाउन श्रम मन्त्रालयले तयार गरेको कार्यविधिमा यस्तो व्यवस्था गरिएको हो। श्रम मन्त्रालयले तयार गरेको कार्यविधिमा व्यवस्था भए अनुसार जापानको श्रम बजारबाट कामदारको मागपत्र सङ्कलन गर्ने र दूतावाससम्म ल्याउने काम
गैर सरकारी संयन्त्रले गर्नेछ। मागपत्र हेरेर प्रमाणीकरणको काम भने दूतावासले गर्नेछ। उक्त कार्यविधि मन्त्री परिषदमा पुगेर त्यहीँबाट स्वीकृत भएमा मात्रै सो व्यवस्था लागू हुन्छ। कोरिया जसरी नै सरकारी संयन्त्र मार्फत नेपाली कामदार जापान रोजगारीमा जान पाउने भनिरहेको सरकारले एकाएक तेस्रो संयन्त्रको संलग्नता रहने व्यवस्था गर्न लागेको कुरा बाहिरिएको हो। यो सँगै सरकारले बिचौलिया घुसाउने तयारी थालेको भन्दै नकारात्मक टिका टिप्पणी हुन थालेका छन्। तर सरकारले जापान रोजगारीमा तेस्रो संयन्त्र बिचौलियाका रूपमा नभएर सहजीकरणका लागि राख्ने तयारी गरेको दाबी श्रम मन्त्रालयको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसदले रक्षा खर्च सम्बन्धी राष्ट्रपति ट्रम्पले प्रयोग गरेको विशेषाधिकार अर्थात् भिटोलाई उल्टाइदिएको छ। उनको राष्ट्रपतीय कार्यकालमा पहिलो पटक संसदले यस्तो गरेको हो। नयाँ वर्षका बेला रिपब्लिकनको नियन्त्रणमा रहेको माथिल्लो सदन सिनेटले दुर्लभ रूपमा यस कदमबारे छलफल गर्न सत्र सञ्चालन गरेको थियो। सिनेटमा 21 जनाले यसको विपक्षमा उत्रिएका थिए भने 13 जनाले ट्रम्पलाई साथ दिएका थिए। उनीहरूले ट्रम्पले भिटो प्रयोग गरेर रोकेको नेसनल डिफेन्स अथोराइजेसन एक्ट एनडीए पारित गरेका छन्, जसको पक्षमा यसअघि नै तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले मतदान गरिसकेको छ। अमेरिकी संसदको दुवै सदनमा 2/3 बहुमतले राष्ट्रपतिको भिटोलाई उल्ट्याउन सक्छ। नयाँ पारित $740 अर्ब को विधेयकले आउँदो वर्षको रक्षा नीतिको लागि खर्च जुटाउनेछ। अबको केही सातामा कार्यकाल सकिन लागेका ट्रम्पले विधेयकको केही व्यवस्थाबारे प्रश्न उठाएका थिए। अफगानिस्तान र युरोपबाट अमेरिकी सेना फिर्ता गर्ने विषयलाई सीमित पार्ने विषयमा ट्रम्पको असन्तुष्टि रहँदै आएको थियो। ट्रम्पले उक्त विधेयकले सामाजिक सञ्जाल कम्पनीहरूको जिम्मेवारी स्पष्ट गर्ने व्यवस्थालाई समेत हटाउन चाहन्थे। राष्ट्रपति ट्रम्पले यसअघि 8वटा विधेयकमा भिटो प्रयोग गरेका थिए र ती सबैलाई त्यहाँ उनका रिपब्लिकन सांसदहरूले साथ दिएका थिए। झन्डै 1 वर्ष समय खर्चेर तयार पारिएको 4500 पृष्ठको उक्त विधेयकलाई ट्रम्पले चीन र रुसबाट आएको उपहार बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भइरहेको प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको दोस्रो सेमी फाइनलमा लुम्बिनी प्रदेशलाई 10 विकेटले पराजित गर्दै प्रदेश 1 उपाधि नजिक पुगेको हो। लुम्बिनीले दिएको 53 रनको सामान्य लक्ष्य प्रदेश 1ले 8 ओभर 5 बलमा बिना विकेटको क्षतिमा पुरा गर्यो। प्रदेश 1 को लागि रुबिना छेत्रीले अभिजित रहँदै 26 रन जोड्न सफल भइन्। यस्तै काजल श्रेष्ठ 22 रनमा अभिजित रहिन्। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनी 14 ओभर 1 बलमा अलआउट हुँदै 52 रनमा समेटिएको थियो। लुम्बिनीका लागि नीतू भण्डारीले सर्वाधिक 21 रन जोडेकी थिइन्। शर्मिला मगरले अभिजित 7 रन जोड्दा अन्य ब्याट्सम्यानले भने खेल्न सकेनन्। लुम्बिनीलाई सस्तैमा समेट्न प्रदेश 1 की सङ्गीता राई र निङमा तामाङले 2-2 विकेट लिए। अब प्रदेश 1ले उपाधिका लागि एपीएफ क्लबसँग खेल्नेछ। पहिलो सेमिफाइनलमा सुदूरपश्चिम प्रदेश क्रिकेट टिमलाई 9 विकेटले पराजित गर्दै एपीएफ फाइनल पुगिसकेको छ। फाइनल खेल आइतबार हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। प्रचण्ड नेपाललाई ओलीको व्यङ्ग्य। रत्न पार्कमा सिसीमा औषधि बेच्नेले पनि त्यति मान्छे जम्मा पार्न सक्छ। संसद विघटन केपी ओलीको साहसिक कदम भएको गृहमन्त्री बादलको दाबी। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहद्वारा 1 महिनाभन्दा बढी अवधिको दोस्रो चरणको आन्दोलन घोषणा। प्रतिनिधि सभा विघटन विरुद्धको सङ्घर्षका कार्यक्रम केन्द्रदेखि वडा तहसम्म हुने। सरकारी संयन्त्र मार्फत नेपाली श्रमिकहरू जापान रोजगारीमा जान पाउने गरी नेपाल जापान बीच श्रम समझदारी भएको 2 वर्ष। कामदारको मागपत्र ल्याउन असहज हुने देखिएसँगै तेस्रो संयन्त्र राख्ने सरकारको तयारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमै पहिलो पटक रक्षा खर्चबारे राष्ट्रपतिको भिटोलाई संसदले उल्ट्यायो। नयाँ पारित $740 अर्ब को विधेयकले आउँदो वर्षको रक्षा नीतिका लागि खर्च जुटाउने। र दाङ लमही स्थित देउखुरीमा जारी प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 फाइनलमा। अब प्रदेश 1ले उपाधिका लागि एपीएफसँग खेल्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।